नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ए टु जेड खबर हेर्ने समादरणीय दर्शकवृन्दहरुमा। सदाको बसाईमा जस्तै आजको बसाईमा पनि जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला अनि साथमा रहेको नोटिफिकेसन बेललाई पनि दबाउनु होला। तपाईँ कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा बताउनु होला। यो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह र सुझाव अनि प्रतिक्रिया राख्न पनि नबिर्सनु होला। हामीले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू यहाँको माझमा सम्प्रेषण गर्नेछौँ। दर्शकवृन्दहरू, आजको बसाइमा यौन सम्पर्कको लागि महिलालाई उत्तेजित बनाउने अथवा तयारी बनाउने भन्ने बारेमा अधिकांश पुरुष यौन सक्रियताका बेला महिलालाई उत्तेजित बनाउन तिनका एक दुई अङ्गहरू मात्र चलाउने गर्दछन्। तर महिलाको शरीरमा कयौँ त्यस्ता अङ्गहरू रहेका हुन्छन्, ती अन्य अङ्गहरूमा स्पर्श गर्दा पनि महिलाहरूमा उत्तेजना हुने गर्दछ। महिलाहरूको विभिन्न भाग अत्यन्त संवेदनशील हुने गर्दछन्। उक्त भागहरूको छाला एकदम पातलो हुन्छ, उत्तेजना आउने तत्त्वहरू हुन्छन्। त्यसैले जस्तै महिलाहरू पनि ती अङ्गहरूमा स्पर्श गर्दा काम उत्तेजनामा आउँछन् र यौन सम्पर्क गर्न तयार हुन्छन्। आजको बसाइमा हामी महिलाका शरीरका विशेष अङ्ग ती ठाउँहरू कुन कुन हुन् त दर्शकबिन, हामी ती कुराहरू यहाँहरूको माझमा बताउन गइरहेका छौँ। त्यस्तै महिलाको संवेदनशील अङ्गहरू मध्ये एक नम्बरमा रहेको छ तिग्राको भित्री भाग। तिग्राको भित्री भागको छाला एकदमै पातलो हुन्छ, युवतीहरूलाई तिग्राको भित्री भाग छालामा स्पर्श गर्दा मात्र पनि उत्तेजना आउँछ। यो अङ्ग पनि युवतीको संवेदनशील अङ्ग मध्ये एक मानिन्छ। तिग्राको भित्री भागको छालामा प्रेम साथ स्पर्श गर्दा चुम्बन गर्दा महिलाहरूमा उत्तेजना पैदा भई महिला यौन सम्पर्कका लागि तयार हुने गर्दछन्। महिलाको तिग्राको भित्री भागमा स्पर्श गर्दा महिलाले अत्यन्तै आनन्द लिने अनुसन्धानले बताएको छ। त्यसैले यौन सम्पर्क अघि युवतीको तिग्राको भित्री छालामा सुमसुम्याउने स्पर्श गर्ने कार्य गर्न पनि भुल्नु हुँदैन। यसो गर्नाले यौन सम्पर्कमा महिलाहरू खुसी हुने गर्दछन्। यसै गरी नम्बर दुईमा रहेको छ हातको भित्री भाग। महिलाहरूको हातको भित्री भागको छाला पनि पातलो हुन्छ, यहाँ पनि कयौँ उत्तेजक तत्त्वहरू हुने गर्दछन्। यो भागमा प्रेमपूर्ण स्पर्श गर्नाले तुरुन्तै मस्तिष्कमा सङ्केत पुग्ने गर्दछ, उनीहरूलाई उत्तेजना सुरु हुन थाल्दछ। हातको भित्री भागमा प्रेमपूर्ण स्पर्श गर्नाले पनि महिलाहरू सहज रूपमा यौन सम्पर्कका लागि तयार हुने गर्दछन्। त्यस्तै अर्को नम्बरमा रहे तिन नम्बरमा रहेको छ कान। कान पनि महिलाको संवेदनशील अङ्गमा पर्ने उत्तेजित अङ्ग हो। महिलाको कानमा प्रेमपूर्ण खासखुस या कानमा जिब्रोले सुमसुम्याउँदा या चुम्बन गर्दा महिलामा काम उत्तेजना प्राप्त गर्ने गरेको विभिन्न अध्ययनले बताएको छ। त्यस्तै अर्को नम्बरमा रहेको छ चार नम्बरमा रहेको छ गर्दनको पछाडिको भाग। महिलाको गर्दनको पछाडिको भागमा भागदेखि कानसम्मको भाग अत्यन्तै संवेदनशील हुन्छन्। यो भागमा स्पर्श या चुम्बन गर्नाले महिलाहरूले पर्याप्त आनन्द प्राप्त गर्दछन्। साथीहरू, तपाईँहरूले महिलासँग सेक्स गर्नु अघि गर्दन पछाडिको भागमा स्पर्श गर्न भुल्नु हुँदैन, त्यस ठाउँमा पनि महिलाहरूको उत्तेजना बढाउने गुण हुने गर्दछन्। त्यस्तै अर्को नम्बर पाँच नम्बरमा रहेको छ आँखाको परेला। आँखाको परेला पनि महिलालाई काम उत्तेजनामा ल्याउन सहयोगी हुन्छ। परेलाको छाला पनि पातलो हुने हुँदा प्रेमपूर्वक स्पर्शमा चुम्बन गरेमा पनि महिलाहरू उत्तेजनामा आउने गर्दछन्। त्यसैले आँखालाई पनि यौन उत्तेजक अङ्गको रूपमा लिने गरिएको छ। त्यस्तै अर्को छ नम्बरमा रहेको छ पैताला। प्राय मानिसहरू यौन सम्पर्कका बेलामा पैतालालाई व्यवस्था गर्ने गर्दछन्। यो भाग पनि संवेदनशील भाग हो। पैतालाको स्पर्श या चुम्बनले पनि महिलाहरूलाई चरमोत्कर्ष या काम उत्तेजनामा जागृत गर्दछ। त्यस्तै अर्को सात नम्बरमा रहेको छ जिब्रो। जिब्रो एकदमै संवेदनशील अङ्ग हो। यौन सम्पर्क अघि महिलाहरूको जिब्रोमा स्पर्श या चुम्बन गर्दा या महिलाको जिब्रो चुस्ने काम गर्दा महिलाहरूमा धेरै नै काम उत्तेजना प्राप्त हुने गर्दछ। सेक्स गर्नु अघि महिलाको जिब्रोमा पनि स्पर्श गर्नु भुल्नु हुँदैन। त्यस्तै अर्को आठ नम्बरमा रहेको छ घुँडा पछाडिको भाग। घुँडा पछाडिको भागको छाला पनि पातलो हुने हुँदा महिलाको त्यस भागमा स्पर्श या चुम्बन गर्दा महिलाहरूमा उत्तेजना बढ्ने गर्दछ। यो भाग पनि संवेदनशील अङ्गमध्ये एक पर्दछ। महिलाको घुँडा पछाडिको भागमा स्पर्श गर्दा महिलाहरूमा कामुकता आउने गर्दछ। यो भाग पनि एउटा कामुक भाग हो। त्यस्तै अर्को नम्बरमा रहेको छ नौ नम्बरमा रहेको छ पेटको तल्लो भाग। महिलाहरूको तल्लो पेटमा हल्का स्पर्श या चुम्बन गर्दा पनि महिलाहरूमा काम उत्तेजना बढ्ने गर्दछ।
तल्लो पेट पनि महिलाहरूको संवेदनशील र कामुक अङ्गमा पर्दछ। यस स्थानमा चलाउँदा, खेलाउँदा, स्पर्श र चुम्बन गर्दा महिलाहरू छिट्टै यौन सम्पर्कका लागि तयार हुन्छन्। त्यस्तै अर्को 10 नम्बरमा रहेको छ पिठ्यु। महिलाहरूको पिठ्यूको भाग पनि संवेदनशील अङ्ग हो। यस भागमा स्पर्श या चुम्बन गर्दा, खेलाउँदा, मसाज गर्दा पनि महिलाहरूमा काम उत्तेजना पैदा हुने गर्दछ। महिलाहरू प्रायः यो स्थानमा पुरुषले मुहार रगडेर स्पर्श गरोस् भन्ने चाहना राख्ने गर्दछन्। त्यसैले शारीरिक सम्पर्क गर्दा या गर्दा महिलाको पिठ्यूमा स्पर्श गर्न पनि भुल्नु हुँदैन। दर्शकवृन्दहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया जनाउन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी फेरि पनि हजुरहरूको माझमा यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। धन्यवाद।